हेलो गाइज, मैले चाहिँ भिडियो एडिट गर्दा गर्दै यो एपमा चाहिँ भोइस ओभरको अप्सन रहेनछ। सो मैले भिडियो चाहिँ विथआउट भोइस ओभर राखेको छु। जो जुन जुन भिडियोमा भोइसहरू छ त्यो चाहिँ मैले नर्मल नै राखिदिएको छु। सो सरी फर द्याट। यो भिडियो चाहिँ म विथआउट भोइस ओभर गर्नेछु र नेक्स्ट भिडियो चाहिँ म न्यू एडिटिङ एप खोजेर त्यसबाट चाहिँ के भोइस ओभर कि म नेक्स्ट भ्लग चाहिँ म आफू बोलेरै बनाउने छु। लेट्स स्टार्ट द भिडियो। दुई अन्डा, एउटा सेउ, थोरै वाटरमेलन अनि एक पिस मेवा। जानको लागि रेडी भयो गाइस।
वार साँच्चै हो म झार्दिन कसम चाहिँ